नमस्कार दर्शकबिन, यो टेलिभिजनको प्रस्तुति एजुकेसन टकमा म अरुणा यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँलाई अवगत नै छ कि हामीले एजुकेसन टकमा विभिन्न एजुकेसनसँग आबद्ध रहनुभएका व्यक्तित्वहरूलाई सोमा निम्त्याउने गर्दछौँ। सो यस आज पनि हामीले एकदमै स्पेसल गेस्टलाई इन्भाइट गरेका छौँ, जो हुनुहुन्छ टेक्सस इन्टरनेसनल कलेजका प्रोग्राम डिरेक्टर आइटी सेक्टर्समा। उहाँलाई हामी स्वागत गरौँ र कुमार सर हामी माझ हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै ठिक। सो मैले अलिकति परिचय हजुरको दिएँ कुमार सर भनेर, सो फुल परिचय दिनु पर्दा चाहिँ यहाँ कसरी दिनुहुन्छ हाम्रो भ्युअर्सलाई? म कुमार पौड्याल, टेक्सस कलेजमा आइटी डिपार्टमेन्ट हेड हुँदाहुँदै म आफूलाई आइटी प्रोफेसनल भन्न पनि रुचाउँछु, किनभने 2050 सालदेखि म यो फिल्डमा लागिरहेको छु। हजुर, जस्तै आइटी सेक्टर्समा हुनुहुन्छ होइन, हेड अफ डिपार्टमेन्टमा। जस्तै तपाईँले अब आइटी सेक्टर्समा चाहिँ नेपालमा त्यति धेरै स्कोप पनि देखिँदैन, टेक्ससमा चाहिँ यहाँले कतिको विद्यार्थीहरू रुचाउँछन् आइटी पढ्नलाई? हजुरको जुन कुरा गर्नुभयो नि, स्कोप छैन भन्ने, यसमा म सहमत छैन। पहिला एकदमै धेरै स्कोप छ। अहिले नेपालमा प्रत्येक महानगरपालिका र गाविसमा आइटी अफिसर भनेर डिमान्ड गरेको छ, तर सबै नगरपालिका र गाविसमा अझै आइटी अफिसरहरू पुगेकै छैन यो हिसाबले। र अहिले भर्खरै सिएसआइटीको रिजल्ट अहिले भर्खरै भइसक्यो र हाम्रोमा अहिले विद्यार्थीको लगभग ठाउँै छैन, त्यति चाप छ। धेरै विद्यार्थीहरू आएको हुनाले हामी त्रिभुवन युनिभर्सिटीसँग पनि अझै कोटा बढाउनलाई अनुरोध पनि गरेका छौँ। त्यो हिसाबले हाम्रोमा आइटीको एकदमै बढी चाप छ। आइटी प्रोग्रामहरूको कुरा गर्नुहुन्छ भने टेक्सस कलेजमा सिएसआइटी, बिएससी सिएसआइटी र बिसिए त्रिभुवन युनिभर्सिटीको, बिआइटी, बिसिएस र इभन मास्टर्स इन कम्प्युटर साइन्स एमसिएस लिङ्कन युनिभर्सिटीको गरेर 5वटा आइटी प्रोग्राम नै छ। जस्तै भनौँ न, टेक्ससमा हामीले डिफ्रेन्ट टाइपको प्रोग्राम्सहरू देख्न सक्छौँ, जस्तै बिबिएस पनि छ, बिबिए पनि छ होइन। सो आइटीमा चाहिँ रुचाउने विद्यार्थी कतिको आउँछन् एडमिसन हुनलाई? एकदमै सबै अहिले जुन नाम लिएँ मैले आइटीका प्रोग्रामहरू सबैमा हाम्रो कोटा प्याक हुन लागेकै लगभग 3 वर्ष पुरा हुन लागिसक्यो। हाम्रो एउटा सिट पनि बाँकी रहँदैन, हजुरले अनुमान लगाउन सक्नुहुन्छ। र कोटा प्याक भइसकेपछि विद्यार्थीहरू भर्ना नपाएर अरू कलेजहरूमा गएको स्थिति छ। त्यो हिसाबले एकदमै बढी आकर्षण आइटीमै भएको मैले देखेको छु। हजुर, जस्तै अब कोभिडले गर्दाखेरि सबै भर्चुअल रूपमा नै गर्नुपर्ने थियो, एजुकेसन पनि भर्चुअल नै भयो। सबै तपाईँको जुमको माध्यमबाट, कतिले के को माध्यमबाट प्रयोग गर्नुभएको थियो। जस्तै यसले गर्दाखेरि चाहिँ आइटी सेक्टर्समा चाहिँदो रहेछ भन्ने यो जुन कन्सेप्ट चाहिँ बस्यो कि बसेन विद्यार्थीहरूमा? यो कोभिड-19 को प्रसङ्ग हेर्ने हो भने त अझ आइटी बढी चाहिने देखियो। अहिले बजारमा कम्प्युटरहरूको मूल्य बेसरी बढेको छ, आइटी ग्याजेट्सहरू जस्तो मोबाइलहरूको मूल्य पनि बढेको छ, किनभने सबैलाई अनलाइनतिर जानु पर्यो र एकदमै बढी डिमान्ड भयो। र अब सबै कलेजहरूले आइटी पढाउने कलेजहरूले मात्रै होइन, अरू कलेजहरूमा पनि अरू विषयहरूमा पनि वेबिनारहरू, सेमिनारहरू अब अनलाइन एकदमै हुने ट्रेन्डहरू पनि आइसक्यो। त्यसले गर्दाखेरि अब हजुरलाई यति मैले भन्नुपर्छ, आइटी डिपार्टमेन्ट अन्तर्गतका आइटी प्रोग्रामहरू त भए र बिबिएस, बिबिए, एमबिए अरू कुरा पनि हजुरले कुरा गर्नुभयो। यी विषयहरूमा पनि आइटी युज गरेर पढाउनु पर्ने हुन्छ होइन। विद्यार्थीहरूलाई जस्तो अहिले स्मार्ट बोर्ड अनि अनलाइन एजुकेसनको रूपमा धेरैले अरू प्लेटफर्म युज गरेको भए पनि हामी एकदमै सक्सेसफुल्ली माइक्रोसफ्ट टिम्स युज गरेर अनलाइन एजुकेसनमा पनि गयौँ। हजुर, जस्तै भनौँ न, अब तपाईँको आइटी सेक्टर्समा पढाउने विद्यालयहरू चाहिँ अलिक कम नै मात्रामा पाइन्छ होइन। त्यो गर्दाखेरि चाहिँ नेपालमा अहिले जुन हजुरले भन्नुभयो एकदमै राम्रो छ आइटीको स्कोप भनेर, तपाईँको नेपालमा चाहिँ त्यति धेरै पढाइ हुँदैन कलेजहरूमा आइटी। सो त्यो चाहिँ किन होला? यो बढ्दो क्रममा छ। पहिला तपाईँले भन्नुभएको एकदमै ठिक हो, केही वर्ष अगाडि आइटी पढ्ने विद्यार्थी पनि कम हुन्थे। अब संसारभरि एउटा इक्जाम्पल मैले दिन्छु, लगभग 70% इम्प्लोइमेन्ट अहिले आइटीमै छ भनिन्छ। त्यो हिसाबले पनि अब त आइटीकै विद्यार्थीहरू बढी हुने स्वाभाविक नै छ। त्यो अनुरूप अहिले नेपालमा बढ्दैछ विद्यार्थीको सङ्ख्या। हजुर, जस्तै नेपालमा पहिला अहिले जुन आइटीको स्कोप छ भन्नुभयो हजुरले होइन, आइटी यसरी पढाइन्थ्यो, तर धेरै वर्ष अगाडि चाहिँ त्यति धेरै आइटीको स्कोप थिएन। सरले पनि आइटीमै पढ्नु भएको थियो कि के थियो? म मेरो कुरा गर्दा म पहिला बिएसम्म ब्याचलर नै हो। हजुर, ब्याचलर अफ आर्ट्स है, ह्युम्यानिटिज र सोसियल साइन्सबाट म
मास्टर्समा चाहिँ आइटीमा स्विच भएँ। तर यो भन्दै गर्दा मेरो आइटीको यात्रा 10 कक्षाबाटै सुरु भएको हो र इन्स्टिच्युटहरूको डिग्री मसँग थियो भने एकाडेमिक डिग्रीको लागि म पछि आफू लागेँ। हजुर, जस्तै आइटी सेक्टर्समा तपाईँको सबै प्र्याक्टिकल रूपमा हुन्छ प्रायः जस्तो होइन, तर नेपालमा चाहिँ त्यति प्र्याक्टिकल गरेको पाइँदैन। जसरी तपाईँको आउट अफ कन्ट्रीमा धेरै आइटीमा चाहिँ तपाईँको बाहिर लगेर यसो गर्ने हो भन्ने जुन प्लानिङहरू गरिन्छ, तर नेपालमा त्यति धेरै स्कोप चाहिँ त्यो गराइँदैन। सो यहाँहरूको कलेजमा चाहिँ के कस्तो गराउनुहुन्छ आइटीको स्टुडेन्टलाई? सबभन्दा पहिले त अब सबै कलेजले आइटीमा प्र्याक्टिकल बिनाको एजुकेसन गरेका छैनन्। अहिले सबै प्र्याक्टिकलमा लागि परेकै छन्, किनभने आइटीको सबै कुरा पढ्नलाई बुझ्नलाई प्र्याक्टिकल बिना सम्भवै छैन। पहिले पूर्वाधारको अभावले यो हुन्थ्यो, तर आजभोलि कम्प्युटर भनेको त्यति महँगो कुरा पनि छैन र प्र्याक्टिकलमा अहिले कलेजहरू चुकेका छैनन्। अब टेक्सास कलेजको कुरा गर्दा किन यसरी विद्यार्थीहरूको आकर्षण टेक्सास कलेजतिर बढी छ भन्दा हामी एक्जाम ओरिएन्टेड र नलेज ओरिएन्टेड मात्रै नभएर अब हामी करियर ओरिएन्टेड भएर विद्यार्थीहरूलाई पढाइरहेका छौँ। करियर ओरिएन्टेड भनेको विद्यार्थीहरू पढाइसकेर त कम्पनीमा काम गर्न जाने हो, आइटी प्रोफेसनल बन्ने हो र उनीहरू कुन फिल्डमा प्रोफेसनल बन्ने अथवा कुन कम्पनीमा गएर के काम गर्ने त्यो अनुरूप हामी प्रोफेसनल ट्रेनिङ एकाडेमिक एजुकेसन बाहेक दिइरहेका छौँ है। हामी पहिलो वर्षदेखि नै हामी प्रोफेसनल ट्रेनिङ विद्यार्थीहरूलाई सुरु गर्छौँ। कसरी गर्छौँ? विद्यार्थीहरूको पहिले पहिचान गर्छौँ, उनीहरू कुन फिल्डमा जान रुचाइरहेका छन्। अब विदेशमा तपाईँले हेर्नुहुन्छ भने स्विमिङमै मास्टर्स गर्ने, डान्समै मास्टर्स गर्ने ट्रेन्ड थाहा होला। आइटीमा यति धेरै फिल्डहरू छन्, सबै फिल्डमा विद्यार्थीले एकैजनाले गर्न सक्दैन। उसको फिल्ड कुन हो? विद्यार्थी नेटवर्किङ एक्सपर्ट भएर निस्किन खोजेको हो कि विद्यार्थी इथिकल ह्याकर बन्न खोजेको हो कि विद्यार्थी मल्टिमिडिया प्रोग्रामर बन्न खोजेको हो कि विद्यार्थी एनिमेटर हुन खोजेको हो कि विद्यार्थी ग्राफिक डिजाइनिङतिर जान खोजेको हो कि विद्यार्थी वेब पेज डिजाइनिङतिर जान खोजेको हो कि यो कुरा हामी पहिलो वर्षमै पहिचान गर्छौँ र विद्यार्थीलाई अब आफ्नो फिल्ड उसको इन्ट्रेस्टेड फिल्डतिर हामी प्रोफेसनल ट्रेनिङ गराउँछौँ। त्यो हिसाबले यही कारणले गर्दा अहिले विद्यार्थीहरू एकदमै बजारमा सक्सेस भएका छन् र पढेर कोर्स भ्याएपछि होइन, पढ्दै 4 इयर्सको प्रोग्राम छ भने 4 इयर्स पढ्दै 3 इयर्सकै आइटी प्रोग्राम छ भने 3 इयर्स पढ्दै विद्यार्थीहरू स्टुडेन्ट हुँदा नै कम्पनीमा गएर रोजगार पाएको, इम्प्लोइ भएको, स्यालेरी पाएको रेकर्डहरू हामीसँग छ। कोभिड-19ले गर्दाखेरि टेक्सास इन्टरनेसनल कलेजमा चाहिँ कतिको असर पर्यो? कतिको विद्यार्थीहरूले चाहिँ अहिले जुन एडमिसनको टाइम पनि भइरहेको छ, विद्यार्थीहरूको कम भयो कि भएन? सबभन्दा पहिले विद्यार्थीको सङ्ख्या झनै वृद्धि भएको छ, तर असर त सबै संस्थालाई पारेकोमा टेक्सास कलेजलाई पनि पक्कै पनि पार्यो। हामी त्योलाई च्यालेन्जको रूपमा लिएर अनलाइन एजुकेसनलाई पनि एकदम द्रुत गतिमा लगेर विद्यार्थीहरूको कुन समयमा कोर्स भ्याउनुपर्छ त्यो समयमा हामी कोर्स पनि भ्यायौँ र पछिल्लो पटक फिजिकल्ली कलेजहरू खुलेको प्रसङ्गमा हामी फेरि विद्यार्थीहरूलाई फिजिकल्ली पनि बोलाएर कोर्सहरू पुरा गऱ्यौँ। हजुर, जस्तै चावेल एरियामा टेक्सास इन्टरनेसनल कलेजलाई चाहिँ सबैभन्दा राम्रो कलेज भनेर जुन यो एउटा कन्सेप्ट बसिसकेको छ, के टेक्सास इन्टरनेसनल कलेजले चाहिँ राम्रो एजुकेसन प्रोभाइड गर्नुहुन्छ? यसलाई एकदमै हो नै भनेर तपाईँहरूले भन्दा हुन्छ। अघिको प्रसङ्ग पनि मैले भने हामी किताबी ज्ञानलाई मात्रै नहेरेर त्यो कोर्ससँग रिलेटेड को करिकुलर एक्टिभिटिज भनिन्छ, को करिकुलर एक्टिभिटिज, अर्को विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, यो दुवै कुरालाई जोडेर हामी अध्यापन गराइरहेछौँ। एउटा त्यो प्रसङ्ग भइहाल्यो। अर्को त मैले भनिहालेँ, बिबिए होस्, बिबिएस होस्, बिआइटी होस्, एमबिए होस्, सबै प्रोग्रामहरूमा हामी विद्यार्थीहरूलाई कम्पनीमा गएर के काम गर्नुपर्छ त्यसको करियर पर्सपेक्टिभ हेरेर उनीहरूलाई के ट्रेनिङ दिनुपर्छ त्यो ट्रेनिङ पनि कोर्स बाहिर रहेर पनि हामी ट्रेनिङ गराउने गर्छौँ। यो कारणले पनि हो। हजुर, जस्तै अहिले +2 को एक्जाम अलिकति सरेको छ, एसई को एक्जाम सरेको छ भनौँ न। तपाईँको पहिला चाहिँ चैतमा भइसक्नुपर्ने एसएलसी को एक्जाम, एसई को एक्जाम अहिले चाहिँ तपाईँको वैशाख जेठमा चाहिँ सरेको छ। त्यसले गर्दाखेरि विद्यार्थीमा अलिकति असर पर्छ कि पर्दैन? थोरै असर त पर्छ। यो समय सार्नुपर्ने त्यस्तो थिएन, अब यो सरकारी निर्णय हो, समय सारियो। अब मेरो विचारमा विद्यार्थीहरूको वर्ष चाहिँ
ल्याप्स हुँदैन, हराउँदैन। उनीहरू जुन उमेरमा जुन पास गर्नुपर्ने थियो त्यो चाहिँ गर्छन् नै स्कुलको प्रसङ्गमा। जस्तै अब भनौँ न टेक्सासमा चाहिँ अहिले जुन भनौँ न सबैजना प्राइभेट स्कुलहरूलाई चाहिँ तपाईँको एउटा आरोप पनि लागेको छ कि प्राइभेट स्कुलले गर्दाखेरि बढी विद्यार्थीहरू चाहिँ विदेशी नै गर्छन् भन्ने जुन कुराहरू छ, यसमा चाहिँ यहाँको भनाइ के छ? यो प्राइभेट स्कुलको कारणले भनेर भन्न मिल्दैन। धेरै विद्यार्थीहरू पढ्नको लागि ब्याचलरमा राम्रो प्रोग्रामहरू नहुँदा केही वर्ष अगाडि विदेशिन्थ्यो भने अहिले धेरै प्रोग्रामहरू नेपालमै भएको हुनाले पढ्नको लागि विदेशिनी क्रम कम नै भइसक्यो। रोजगारको लागि गएको चाहिँ तपाईँहरूले भन्नुभएको प्रसङ्गमा ठिक हो, अझै पनि मानिसहरू रोजगारको लागि विदेश गइरहेका छन्। नेपालमा शिक्षाको लागि धेरै अगाडि प्राइभेट इन्स्टिट्युसनकै कारणले अगाडि देश गइसक्यो, तर रोजगारको क्रममा अझै कम छ। रोजगारीका अवसरहरूको लागि अब सरकारी नीति नियमहरू केही ठुलो भूमिका हुन्छ। म अलिकति राजनीतिमा कमजोर भएको हुनाले यसमा जवाफ दिन मलाई गाह्रो छ। हजुर, जस्तै अब सरलाई आइटी बेसकै कुरा गर्दाखेरि होइन, तपाईँको नेपालमा चाहिँ त्यति रोजगारको व्यवस्था छैन नेपालमा आइटी सेक्टरलाई। जस्तै तपाईँको बाहिरतिरको कन्ट्रीहरूमा चाहिँ तपाईँको एकदमै बढी मात्रामा चाहिँ पेमेन्ट दिएर उहाँहरूलाई हायर गर्ने गरिन्छ होइन, तर नेपालमा चाहिँ त्यस्तो एकदमै कम मात्रामा पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ पढेको केही काम छैन भन्ने जुन कुराहरू पनि हुन्छ कहिलेकाहीँ, त्यसमा चाहिँ सरको भनाइ के छ? अब छिट्टै यो कुरा त गलत साबितै हुन्छ, किनभने पढेका विद्यार्थीहरू हामी इम्प्लोइ मात्रै बनाएका छैनौँ, अन्टरप्रिनियर पनि बनाएका छौँ। भनेको विद्यार्थी आफूले नै कम्पनी खोल्ने र कम्पनी चलाउने र अहिलेका नयाँ युवाहरूलाई फेरि रोजगार दिने क्रम त अब विद्यार्थीबाटै सुरु भइसक्यो। उनीहरू अन्टरप्रिनियर पनि हुने सिलसिला भएको हुनाले हामी त्योतिर पनि उनीहरूलाई पढाउँदै त्यो विषयमा पनि हामी कुराहरू गरिरहेका छौँ। आइटीको सेक्टरमा विदेशको काम पनि नेपालमै हुने भएको कारणले, जसलाई हामी आउटसोर्सिङ भन्छौँ, विदेशमा चाहिने प्रोग्राम, विदेशमा चाहिने ग्राफिक डिजाइनिङ, विदेशी कम्पनीहरूलाई चाहिने वेब पेजहरू नेपालबाटै डेभलप हुने भएको कारणले पनि अब विदेशी कम्पनीको लागि काम गर्ने कम्पनीहरू नेपालमा खुल्ने क्रमहरू पनि जारी छ। र अब यो अघिको प्रसङ्गसँग जोडिन्छ, रोजगारकै कुराहरू कमी भएको हुनाले यस्तो देखिएको हो। तर अब हामीले यसलाई अर्को पाटोबाट हेर्नुपर्छ। अरू विषयका रोजगार र सूचना प्रविधि आइटीको रोजगारतिर हेऱ्यो भने आइटीको रोजगारहरू चाहिँ अब नेपालमा प्रशस्त मात्रामा छ। अब आइटीकै रोजगारको लागि विदेशमा जाने क्रम एकदमै कम छ। फेरि मानिसहरू अलिकति अपर्च्युनिटी पनि हेर्छन्। अवसरको हिसाबले हेर्दा अस्ट्रेलियामा कुनै विद्यार्थीले आइटीको जब पाउँछ भने पक्कै पनि ऊ अस्ट्रेलिया जान्छ स्यालेरीको हिसाबले पनि। तर आइटीमा फेरि अर्को खुसीको कुरा पनि छ, अस्ट्रेलियामा गएर केही वर्ष काम गरेपछि उनीहरू फेरि नेपाल फर्केर अन्टरप्रिनियर भएर र नेपालमै योगदान गरेको धेरै उदाहरणहरू छन्। हजुर, जस्तै अहिले टेक्सासमा चाहिँ यहाँहरूले आइटी सञ्चालन गर्नुभएको कति वर्ष जति भयो? यो 67 सालबाट हाम्रो टेक्सासमा आइटी प्रोग्राम सुरु भएको छ। यसरी 10 वर्ष हामी पुरा गरिसक्यौँ र 10 वर्षकै क्रममा 5वटा आइटी प्रोग्रामहरू र विद्यार्थीको कोटा अनुसार भर्ना गर्न हामी सफल भइरहेका छौँ। हजुर, जस्तै 10 वर्ष भयो भन्नुभयो होइन, स्टार्ट गर्दाखेरि सुरुवात गर्दाखेरि चाहिँ कतिको गाह्रो भएको थियो मान्छेलाई आइटी सेक्टरको यस्तो यस्तो हो भनेर बुझाउन कतिको गाह्रो भएको थियो यहाँहरूलाई? यो सुरुमा पक्कै पनि कुनै पनि प्रोग्राम ल्याउँदा गाह्रो हुन्छ र धेरै प्लानिङहरू, स्ट्राटेजिक प्लानिङ, लङ टर्म प्लानिङहरू हामी गरेर र विद्यार्थीहरूलाई कसरी सुरुमै मार्केट पठाउन सकिन्छ, पास भइसकेपछि होइन केही वर्षमै उनीहरूलाई बजारमा पठाउँदा त्यसले चाहिँ राम्रो भाइब्सहरू ल्यायो, मानिसहरूले बुझे र पछि विद्यार्थीहरू आफै एजुकेसन हामीले गर्दा, हामी जस्तै संस्थाहरूले गर्दा अहिले टेक्सास कलेजमा मात्रै होइन सबै कलेजमा आइटीको लागि विद्यार्थीहरूको धेरै आकर्षण छ। हजुर, जस्तै कलेजहरू चाहिँ धेरै मात्रामा खोलिएको छ होइन, त्यो धेरै मात्रामा कलेज स्कुलहरू खोल्दाखेरि चाहिँ कतिको घाटा हुन्छ यहाँहरूलाई? यो खिचापोखरीमा जति माछा पसल भए पनि केही फरक नहुने जस्तै हो। अहिले विद्यार्थीको सङ्ख्या पपुलेसनको हिसाबले पनि बढ्दो छ र आकर्षणको हिसाबले पनि आइटीमा बढ्दो छ। त्यसले गर्दाखेरि जति कलेजहरू बढ्छन् झन् विद्यार्थीहरूको घुइँचो हामीले हाम्रो कलेजमा देखेका छौँ। नेपालमा काठमाडौँमा अझ विशेष गरेर
कुनै ठाउँमा बढी पसल छ भने मानिसहरूको भिडभाड बढी पसल भएकै ठाउँमा तपाईँहरूले देख्नु भएको छ। हजुर। त्यस कारणले यो बढी कलेज भएर चाहिँ असर त्यस्तो परेको छैन। हजुर, जस्तै अब तपाईँको बडी कलेजमा भएर पनि अझैसम्म राम्रो एजुकेसन चाहिँ नेपालमा दिन सकेको छैन भन्ने जुन यो कुराहरू छ होइन, अहिले नेपालको एजुकेसन सिस्टमलाई चाहिँ त्यति धेरै राम्रो मानिँदैन होइन। त्यो चाहिँ जस्तै अब तपाईँको गभर्मेन्ट र प्राइभेट बसेर चाहिँ शिक्षाको बारेमा छलफल गरेर यस्तो बनाउन पाए चाहिँ हाम्रो देशलाई पनि शिक्षामा राम्रो हुन्थ्यो भन्ने जुन यो कुराहरू चाहिँ यहाँहरूलाई कहिले सोच आयो कि आएन? त्यो धेरै नै आउँछ। हाम्रो एजुकेसन बिल्कुलै नमिलेको होइन, केही कुराहरू हाम्रो एजुकेसन सिस्टममा मिलेका छैनन्। सानो कक्षाहरूमा अहिले मोन्टेसोरीको सिस्टम आएको छ जुन राम्रो एजुकेसन भनेर हामी भन्छौँ र यो प्रत्येक लेभलमा केही कुराहरू चाहिँ परिवर्तन हुनुपर्ने आवश्यक छ। बढी स्किल ओरिएन्टेड, करियर ओरिएन्टेड कुराहरू कोर्सहरूमा समावेश गर्नुपर्ने जरुरी छ। त्यो भएमा नेपालकोलाई हामी एकदमै बिल्कुलै पुरै नै नराम्रो भन्न मिल्दैन। नेपालमा जस्तो पढाइ बाहिरतिर भएको छैन, तर बढी थ्योरिकल्ली भएको हामी पाइरहेका छौँ होइन। हामी कोर्समै बढी प्र्याक्टिकल गराएर स्किल ओरिएन्टेड, करियर ओरिएन्टेड कुराहरू कोर्समै राख्न सक्ने हो भने र एज अनुसारको पढाइलाई बढावा दिने हो भने फेरि नेपालको पनि बाहिर जस्तै राम्रो पक्कै पनि हुन्छ। हजुर, जस्तै हाम्रो टेक्सस इन्टरनेसनल कलेजको चाहिँ स्कुल पनि छ, मोन्टेसोरीदेखि नै मास्टरसम्म छ। सो मोन्टेसोरीदेखि मास्टरसम्म पढाउने विद्यार्थीहरूमा यहाँहरूलाई चाहिँ कस्तो लाग्छ, कतिको डिफ्रेन्ट हुन्छ तपाईँको मोन्टेसोरीमा पढाउँदाखेरि, स्कुल लेभलमा पढाउँदाखेरि, कलेज लेभलमा आइपुग्दाखेरिसम्म कतिको डिफ्रेन्ट हुन्छ उहाँहरूको? हजुरलाई मैले एउटा प्रसङ्ग भन्नुपर्छ। म नर्सरीदेखि मास्टर्स लेभलसम्म पढाइसकेको शिक्षक हुँ। हजुर। यो लेभल अनुसार पक्कै पनि धेरै फरक पर्छ। सानो बच्चा बच्चीलाई पहिला त एबिसिडी नै सिकाउनु पऱ्यो, शब्द सिकाउनु पऱ्यो, सेन्टेन्स सिकाउनु पऱ्यो। यसरी हामी लेभल वाइज जानुपर्छ भने पक्कै पनि लेभल अनुसार पढाउने कुरा फरक नै हो है। जति ठुलो एज भएको विद्यार्थीहरूको किताब देख्नुहुन्छ, सानो सानो अक्षर देख्नुहुन्छ तपाईँहरूले होइन, धेरै पढ्नुपर्ने हुन्छ। जति सानोमा त्यति कम पढ्नुपर्ने हुन्छ पढाइको हिसाबले। तर सानो विद्यार्थीको पढाइ किताबको मात्रै पढाइ पनि होइन, सानो विद्यार्थीको पढाइ रिलेटिभहरूसँग गएर भेटघाट गर्दा त्यो पनि पढाइ हो, ठाउँ घुम्दा पनि पढाइ हो। सानो बच्चाको लागि सबै चिज पढाइ हो भने जति ठुलै हुँदै जान्छ एक हिसाबले डोमेन चाहिँ साँघिँदै जान्छ। एउटा विषय एउटा फिल्डमा लाग्नुपर्ने चाहिँ हुन्छ। मानिसहरू सबै फिल्डतिर लाग्न मिल्दैन। सानो उमेरमा चाहिँ सबै बेसिक कुराहरू दिनुपर्ने आवश्यकता हुन्छ। हजुर, त्यही नै फरक होला। हजुर, यो लकडाउनको टाइममा चाहिँ कोभिडले गर्दाखेरि सरकारले चाहिँ यो प्राइभेट र गभर्मेन्ट मर्ज हुनुपर्छ भन्ने जुन कुराहरू थियो, यो के तपाईँहरूले मर्ज हुने बारेमा केही सोच्नु भएको थियो कि थिएन? यो त हामी सोच्न पनि सक्दैनौँ। विदेशतिर हेऱ्यो भने पढाइका कुराहरू मात्रै होइन, इभन सरकारी संरचनाहरू जस्तो सडक पुलहरू पनि प्राइभेट सेक्टरहरूले जिम्मा लिएर गर्छन् भने हाम्रोमा अहिले शिक्षा अनि त्यसपछि हेल्थको कुराहरू प्राइभेट सेक्टरले बढी लिएको कुराहरू छ। सरकारले मात्रै नसक्ने परिवेशमै प्राइभेट संस्थाहरूले यो अँगालेको हो यो कुराहरू, जुन शिक्षाका कुराहरू होइन। अहिले पनि हामी जस्तो प्राइभेट इन्स्टिट्युसनहरूबाटै ट्याक्सहरू बढी उठाएर सरकारले सरकारी एजुकेसन संस्थाहरूलाई सहयोग गरेको तपाईँ हामीलाई थाहा छ। हामी अझै पनि सरकारी एजुकेसन इन्स्टिट्युटहरूलाई सपोर्ट गर्न, सहयोग गर्न हामी पनि इच्छुक छौँ। त्यो हिसाबले यसलाई चाहिँ परिपूरकको रूपमा लिनुपर्छ, कम्प्लिमेन्ट्रीको रूपमा लिनुपर्छ। सरकारी एजुकेसन सरकारले मात्रै गरेर हुँदैन र प्राइभेटको सपोर्ट हो, कम्प्लिमेन्ट्री रूप नै हो। हजुर, जस्तै पहिला चाहिँ तपाईँको भन्दाखेरि प्रायः गभर्मेन्ट स्कुललाई चाहिँ एकदमै राम्रो भनिन्थ्यो, गभर्मेन्ट स्कुलबाट चाहिँ एसएलसी दियो भने राम्रो हुन्छ भन्ने जुन यो कुरा थियो। जस्तो अहिले आएर चाहिँ गभर्मेन्टमा प्रायः विद्यार्थीहरू पनि पढाउन रुचाउँदैनन्, प्राइभेट स्कुलमै अलि जति थोरै धेरै भए पनि मेरो बच्चालाई चाहिँ प्राइभेट स्कुलमै हाल्छु भन्ने जति प्यारेन्ट्सहरू आउनुहुन्छ। सो यसको विचारमा चाहिँ यहाँलाई के छ, यहाँको विचार? यो भनेको अलिकति म्यानेजमेन्टको एडमिनिस्ट्रेसनको पार्ट पनि हो। पुल्चोक इन्जिनियरिङ सरकारी भएर पनि पहिले पुल्चोक इन्जिनियरिङमा नाम निकालेपछि मात्रै विद्यार्थीहरू प्राइभेटतिर लाग्छन्। हजुर, भनेपछि कुनै ठाउँमा प्राइभेटले राम्रो गरेको हुन्छ, कुनै ठाउँमा सरकारीले राम्रो गरेको हुन्छ। यो दुवै ठाउँमा
सरकारले पनि राम्रो गर्न सक्ने स्थिति छ, प्राइभेटले पनि राम्रो गर्ने स्थिति छ। यो कम्पिटिसनको कुरा पनि हो। यसलाई चाहिँ कम्पिटिसनको हिसाबले हेर्दा राम्रो होला, सरकारी र प्राइभेट भनिरहनु भन्दा। हजुर, जस्तै यो 21औं शताब्दीमा चाहिँ शिक्षा कस्तो छ, यहाँलाई ठिक लाग्छ अहिलेको शिक्षा? यो शिक्षा एकदमै परिवर्तनशील छ। पढाउने पेडागोजीहरू, पढाउने तरिकाहरू परिवर्तन हुँदै आइरहेको छन्। सबभन्दा बढी प्रविधिले इम्प्याक्ट पारेको छ। हामी जुनसुकै विषय पढाउँदा पनि प्रविधि युज गर्नुपर्ने अबको आवश्यकता हो र यही कुराहरू अब शिक्षण पेसामा लाग्ने शिक्षकहरूले पनि जान्नुपर्ने छ र शिक्षकहरू पनि बढी ट्रेन्ड हुनुपर्ने जरुरी छ। हजुर, पक्कै पनि धेरै अगाडिको तरिकाले पढाएर अब मिल्दैन, सबै कुराहरू परिवर्तन हुँदैछन्। अब टेक्नोलोजी युज गर्नै पर्छ र यति धेरै चिज छ कि कुनै विषयमा पनि यो पक्कै पनि शिक्षामा पनि धेरै विकास भएको हुनाले यो भएको हो। त्यस कारणले परिवर्तन सँगसँगै हामी पनि परिवर्तन हुन जरुरी छ। हजुर, जस्तै हामी अन्तिममा छौँ कार्यक्रमको अन्तिममा हाम्रो भ्युवर्सहरूलाई जो हामीलाई टेलिभिजन सेट मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म सबैलाई अबको यो परिवर्तनशील संसारमा प्रविधियुक्त शिक्षाहरूमा बढी लाग्न अनुरोध गर्छु। सूचना प्रविधि अथवा जुन आइटी भनेर हामी भनिरहेछौँ, आइटी सबै फिल्डमा, खालि आइटी भनेर आइटीका प्रोग्रामहरू आइटी मात्रै पढेर आइटी हुने होइन। प्रत्येक विषय पढ्दा, प्रत्येक आफ्नो जीवनीमा काम गर्दा प्रत्येक क्षण हामी आइटी डिभाइसहरू युज गरिरहेछौँ, प्रविधि युज गरिरहेछौँ। यस कारणले पनि अब सम्पूर्ण गार्जेन्स भनौँ र शिक्षण संस्थाहरूलाई करियर ओरिएन्टेड भएर पछि विद्यार्थीहरू पढेको कुराहरू मार्केटमा युज गर्न सकुन्, आफ्नो जीवनमा युज गर्न सकुन्, यो तरिकाले पढाउन हुन र विद्यार्थीहरूलाई पनि र बच्चाहरूलाई पनि अभिभावकहरूले यही कुरामा गाइड गर्न हुन अनुरोध गर्छु। आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद सर यहाँलाई। हस् त, धन्यवाद। हजुर, नमस्ते। हस्, थ्याङ्क यू सर। वेल दर्शकबिन, आजको यो एजुकेसन टक पनि सकिसकेको छ र यस एजुकेसन टकमा हामीले इन्भाइट गरेको थियो कुमार सर हुनुहुन्थ्यो, कुमार पौडेल सर, र उहाँ हुनुहुन्थ्यो टेक्सास इन्टरनेसनल कलेजको हेड अफ डिपार्टमेन्ट आइटीमा। र यति भन्दै अर्को साता उपस्थित हुने बाचाका साथ म अरुणा लगायत मेरो होल इन्चार्ज टिमलाई बिदा दिनुहोस्।